आर्थिक स्वतन्त्रता के हो र किन आवश्यक छ? आज संसार 2020 मा हुँदा हामी नेपाली 2077 मा बाँचिरहेका छौं। क्यालेन्डरमा 57 वर्ष अगाडि भए पनि आर्थिक विकासको दृष्टिकोणले सदैव पछि परेका छौं। अथाह सम्भावना हुँदाहुँदै पनि आज हाम्रो मुलुक संसारका अति गरिब मुलुकहरूको गन्तीमा पर्न गएको छ। झण्डै 21% जनता अझै पनि गरिबीको रेखामुनि अर्थात् दैनिक $2 भन्दा कम आयमा बाँचिरहेका छन् भने स्वदेशमा रोजगारीको अवसरको कमीको कारण लाखौं युवाहरू 50 डिग्रीको गर्मीमा आफ्नो श्रम बेच्न बाध्य छन्, जसमध्ये दिनौं जसो 3-4 वटा लास बाकसमा स्वीकार्न पनि हामी बाध्य छौं। यस्ता अनेकौं समस्या हाम्रा माझ तिर्सिएर रहेको छ र यिनै समस्याको कारण गरिबी र आर्थिक अभाव हो भनेर भन्दा फरक नपर्ला। तर हामी नेपाली समस्याको मूल जरा नकाटेर हाँगा पात र ठल्ली छिमल्नमा नै व्यस्त छौं। अरू धेरै विषयमा विमति भए पनि आर्थिक समृद्धि र विकासको मुद्दामा भने हामी नेपालीहरूको फरक मत नहुन सक्छ। यसमा नेपाल सरकार पनि कटिबद्ध छ भन्ने कुरा समृद्ध नेपाल सुखी नेपालीको नाराले स्पष्ट पार्दछ। तर भाषण र नाराले मात्रै कुनै पनि देश समृद्ध हुन सक्दैन। त्यसको निमित्त सही आर्थिक नीति नियम तथा त्यसको कार्यान्वयनको साथै दूरगामी सोच र सरकारको प्रतिबद्धता आवश्यक छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामी नेपालीले विगतमा धेरै पटक राजनीतिक र सामाजिक स्वतन्त्रताको निम्ति लडाईँ लड्दै आए पनि आजसम्म आम नेपाली नागरिकहरूको जीवन स्तरमा भने सायदै परिवर्तनको आभास पाइएको अवस्था छ। हामीले जति नै आर्थिक समृद्धि र विकासको परिकल्पना गरे पनि त्यसलाई साकार तुल्याउने आर्थिक स्वतन्त्रताको नीतिलाई भने प्राथमिकतामा राखेको भने देखिँदैन। आर्थिक स्वतन्त्रता यस्तो विषय हो जसले कसैको अनावश्यक हस्तक्षेप र रोकटोक बिना सहज रूपमा आफ्नो पेसा व्यवसाय र उद्यम गरी खान पाउने स्वतन्त्रतालाई सुनिश्चित गरी देश र नागरिकहरूको आर्थिक समृद्धि तथा विकासको आधारलाई तयार गर्ने काम गर्दछ। संसारभरिका विकसित देशहरूले आर्थिक स्वतन्त्रतालाई सुनिश्चित गरेर मात्र समृद्धि र विकासलाई सम्भव तुल्याएको देखिन्छ भने नेपाल जस्ता आर्थिक विकासमा पछाडि परेका गरिब मुलुकहरू आर्थिक स्वतन्त्रताको अभावमा गरिबीको चपेटामा पर्नु परेको बेहोरा विभिन्न तथ्यहरूले उजागर गर्दछ। आर्थिक स्वतन्त्रताको नीति नअँगालेका देशहरूभन्दा आर्थिक स्वतन्त्रता प्रदान गरेका देशहरूका मानिसहरूको जीवनस्तर र आर्थिक स्थिति निकै माथि रहेको देखिन्छ। ती देशका मानिसहरू बढी खुसी हुनुका साथै उनीहरूको स्वास्थ्य, शिक्षाको स्तर, बालबालिका तथा महिलाहरूको अवस्था पनि निकै उच्च रहेको तथ्याङ्कले स्पष्ट पार्दछ। बढी उत्पादन क्षमता, व्यक्तिगत स्वतन्त्रताको रक्षा, सुदृढ प्रजातन्त्र, न्यून भ्रष्टाचार र नवीनतम सोच तथा आविष्कारको विकास आदिको अवस्था पनि आर्थिक स्वतन्त्रताको नीतिलाई बढावा दिएका देशहरूमा नै राम्रो देखिन्छ। आर्थिक स्वतन्त्रताको नीतिलाई सुनिश्चित गरेका प्राय देश समृद्धितर्फ उन्मुख छन् भने आर्थिक स्वतन्त्रताको मुद्दालाई लत्याएका देशहरू गरिबी र समस्यामा रुमलिएको तथ्याङ्कले आर्थिक स्वतन्त्रताको अपरिहार्यतालाई दर्शाउँदछ। यस परिप्रेक्ष्यमा नेपालको अवस्था भने चित्त बुझ्दो छैन। वर्ल्ड ब्याङ्कको डुइङ बिजनेस रिपोर्ट 2020 अनुसार नेपाल आर्थिक स्वतन्त्रताको सवालमा 94औं स्थानमा पर्दछ, जसले नेपालमा व्यापार व्यवसाय गरी खान त्यति सहज छैन भन्ने कुरा जाहेर गर्दछ। अझ व्यापार सुरु गर्ने कुरामा 190 देशमध्ये हामी 135औं स्थानमा छौं। यस कुराले स्पष्ट पार्दछ कि नेपालमा व्यापार सुरु गर्दा, व्यापार सञ्चालन गर्दा र व्यापार बन्द समेत गर्दा धेरै किसिमका नीतिगत कठिनाइहरू विद्यमान छन्, जसले यो देश र नागरिकहरूको आर्थिक विकासमा अवरोध सृजना गरेको छ। आर्थिक स्वतन्त्रताको नीति अङ्गालेको समाजमा व्यक्तिको श्रम र सम्पत्ति माथिको अधिकारलाई सुनिश्चित गरिएको हुन्छ, जस अन्तर्गत मानिसहरू कसैको जबरजस्ती र करका बिना आफ्नो व्यवसाय गर्न, उत्पादन गर्न, प्रतिस्पर्धा गर्न, लगानी गर्न, लेनदेन गर्न, छनौट गर्न, खरिद बिक्री आदि जस्ता कार्य गर्न स्वतन्त्र हुन्छन्। यस्तो समाजमा राज्यले अर्थतन्त्रमा प्रत्यक्ष हस्तक्षेपको नीति नअँगालेर पेसा, व्यवसाय र उद्यम गरेर खाने नागरिकहरूको निम्ति सहज रूपले गरी खान सक्ने वातावरण तयार गरिदिने सहजकर्ताको भूमिका निर्वाह गरेको हुन्छ। साथै विधिको शासन कायम गरी नागरिकहरूको जीवधनको रक्षा गर्ने, दुई व्यक्ति वा संस्थाबीच भएको सम्झौतालाई कार्यान्वयन गराउने, प्रतिस्पर्धा र व्यक्तिगत छनौटको अवसरलाई सुनिश्चित गर्ने,
स्वैच्छिक लेनदेनको वातावरणलाई बढावा दिने र हरेक नागरिकलाई समान अवसर प्रदान गर्ने नीति राज्यले अवलम्बन गरेको हुन्छ। चरम गरिबीका अवस्थामा रहेका हङकङ, सिङ्गापुर, कोरिया, चिली र चीन जस्ता देशहरू मात्रै केही दशकमा समृद्ध भएको उदाहरण हामीमा छन् भने कुनै बेला समृद्ध रहेका भेनेजुएला र अर्जेन्टिना जस्ता देशहरूले मात्र केही दशकको अन्तरालमा आफ्नो साख गुमाएको प्रमाण पनि हामी समक्ष छन्। हङकङ, सिङ्गापुर, कोरिया, चिली र चीन आदि देशहरू समृद्ध भए किनकि उनीहरूले आर्थिक स्वतन्त्रतालाई बढावा दिने नीति र कानुनलाई अनुसरण गरे। भेनेजुएला र अर्जेन्टिना झन्झन गरिब हुन पुगे किनकि उनीहरूले आर्थिक स्वतन्त्रताको घाँटी निमोठी दिए। समृद्धि र गरिबी दुवै हासिल गर्न सकिने विषय हुन्। के हासिल गर्ने भन्ने कुरा त्यो देशले छनौट र अवलम्बन गरेको नीतिमा भर पर्दछ। देश र त्यस देशका नागरिकहरूलाई समृद्ध तुल्याउन राज्यले आर्थिक स्वतन्त्रताको प्रत्याभूति गराउन नितान्त आवश्यक छ भन्ने कुरा हामीले उल्लेख गरिसकेका छौँ। यसका निमित्त राज्यले विधिको शासन कायम गर्ने, झन्झटिलो प्रशासन र नीति नियमहरूलाई सहज बनाउने, बजारमा प्रवेश गर्न र निस्किन सहजता प्रदान गर्ने, प्रतिस्पर्धाको वातावरण तयार गरी छनौटको अवसर प्रदान गर्ने, दुई व्यक्ति वा संस्थाबीच भएको सम्झौतालाई कार्यान्वयन गराउने, निष्पक्ष न्याय प्रदान गर्ने, करको दरलाई सीमित गर्ने, भौतिक संरचनाको विकास गर्ने, सीमा पारी वा अन्य देशहरूसँग हुने व्यापारका कठिनाइलाई सहज बनाउने, स्वैच्छिक लेनदेनको वातावरणलाई बढावा दिने आदि किसिमका नीति अवलम्बन गर्न अत्यन्त जरुरी हुन्छ। तर यी सबै कुराको स्थिति भने नेपालमा निकै दयनीय छ। पहुँच र सामर्थ्य हुनेहरूले नियम कानुनलाई आफ्नो स्वार्थको निमित्त प्रयोग गरी जस्तो सुकै काम सजिलै गर्न र गराउन सक्छन्। तर नियम कानुन पालना गरी आफ्नो पेसा व्यवसाय गरी खान चाहने सर्वसाधारणहरूलाई राज्यको नीति नियमले हरेक कदममा निरुत्साहित गर्ने र शास्ति दिने गरेको देखिन्छ। यसै कारण पनि नेपालको आर्थिक नीति र कानुनहरू परिमार्जित गरी अघि बढ्न आवश्यक छ भन्ने कुरा प्रष्ट देखिन्छ। रोजगारी सृजना गर्ने जस्ता सबै काम राज्यले एक्लै गर्न नसक्ने भएकोले अर्थतन्त्रमा अनावश्यक नियन्त्रण र हस्तक्षेपको नीति अवलम्बन नगरी राज्यले त्यही काम मात्र गरेर नागरिकहरूलाई सहयोग गर्नुपर्दछ जुन काम उनीहरू आफै गर्न सक्षम हुँदैनन्, जस्तो कि आन्तरिक तथा बाह्य सुरक्षा, निष्पक्ष न्याय दिने, बिजुली, बाटो, पुल निर्माण आदि जस्ता कामहरू। उद्यम र व्यवसाय गरी बजारलाई आवश्यक पर्ने वस्तु तथा सेवाको उत्पादन र रोजगारी सृजना जस्ता कामहरू यदि नागरिकहरू आफैले गर्न सक्षम छन् भने राज्यले त्यसमा समन्वयकारी तथा सहजकर्ताको भूमिका निर्वाह गरी नागरिकहरूले सहज रूपले गरी खान सक्ने वातावरण तयार गर्न जरुरी छ, जसले उद्यमशील समाज निर्माणको निमित्त पहल गरी विकास र समृद्धिलाई प्रत्याभूत गराउन सहयोग गर्दछ। आज नेपाल सरकार विभिन्न किसिमका सामाजिक सुरक्षा कार्यक्रम मार्फत सम्पत्ति बाँड्ने कुरा गरिरहेको छ। तर सम्पत्ति बाँड्न पनि पहिला सम्पत्ति सृजना गर्न भने आवश्यक हुन्छ। राज्यले जनताको शिक्षा, स्वास्थ्य, रोजगारी तथा भौतिक संरचना आदिमा खर्च गर्ने बाचा गरे पनि सम्पत्ति सृजना नगरी सो कुरा सम्भव नै छैन, जुन कुराको सुनिश्चितता आर्थिक स्वतन्त्रताको निमित्त अवलम्बन गरेर मात्र सम्भव छ भन्ने कुरा अन्य देशहरूको उदाहरणले प्रष्ट गर्दछ। संसारको सबैभन्दा बहुमूल्य चिज मानिसको सोच्न र सृजना गर्न सक्ने क्षमता भएको हुँदा जुन समाजले मानिसको यस क्षमतालाई उजागर हुने वातावरण दिन्छ त्यो समाजले विकासको गतिलाई पछ्याउने निश्चित देखिन्छ। आर्थिक स्वतन्त्रता यति महत्त्वपूर्ण विषय हो कि यसले मानिसहरूको क्षमतालाई फस्टाउने वातावरण मात्रै नदिएर व्यक्तिको आर्थिक, राजनीतिक र सामाजिक अधिकार सुनिश्चित गर्नको लागि समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। आर्थिक स्वतन्त्रता नभएको समाजका नागरिकहरूले ढिलो चाँडो आफ्नो राजनैतिक र सामाजिक स्वतन्त्रता समेत गुमाउने अवस्थामा पुग्दछन् भने आर्थिक स्वतन्त्रता भएको समाजका मानिसहरूलाई सधैँ गुलाम बनाएर राख्न भने सम्भव हुँदैन। नागरिक धनी हुनु भनेको देश र सरकार धनी हुनु हो, किनकि अन्ततः नागरिकहरूले तिरेको करबाट नै राज्यले खर्च गर्ने स्रोत प्राप्त गर्दछ। आफ्ना नागरिकहरूलाई गरिब बनाएर कुनै पनि देश समृद्ध हुन भने सक्दैन। यसै कारण पनि नेपाल सरकार नागरिकप्रति जवाबदेही भई सहज र स्वतन्त्र रूपले पेसा व्यवसाय गरी खान पाउने अवस्था सृजना गर्न, विधिको शासन कायम गरी नागरिकहरूको जीवधनको सुरक्षा गर्न, व्यवसायी बीच प्रतिस्पर्धाको वातावरण र छनौटको अवसर सृजना गरी लगानी, उत्पादन र रोजगारी प्रवर्धन गर्ने किसिमको व्यावसायिक मैत्री नीति अवलम्बन गर्न आवश्यक देखिन्छ।
आधुनिक चीनलाई आर्थिक रूपले सबल बनाउन प्रमुख भूमिका खेल्ने देङ साओपिङको प्रख्यात भनाइ बिरालो कालो होस् कि सेतो केही फरक पर्दैन, बिरालोले मुसा मार्नु पर्यो भने चाहिँ नेपालमा जुनसुकै राजनीतिक पार्टीले सरकारको नेतृत्व गरे पनि उनीहरूको प्रमुख दायित्व र ध्येय नागरिकहरूको दैनिक जीवन सहज बनाउन सहयोग गर्नुको साथै उनीहरूको आर्थिक, सामाजिक तथा राजनैतिक अवस्था सुदृढ गर्नको निमित्त पहल गर्ने किसिमको हुनु पर्दछ।